नमस्ते सबजनालाई म फेरि तपाईहरुको साथमा आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईहरुलाई स्पाइसी मायोनेज कसरी बनाउने भनेर म तपाईहरुलाई आज सिकाउन गइरहेको छु हामीसँग यो 1 केजी को मायोनेज छ यो चाहिँ तपाईको विदाउट लेमन ग्लुटेन फ्री मायोनेज हो है अनि हामीलाई स्पाइसी बनाउनको लागि चाहिन्छ हामीसँग सयो सिरा छ यो चाहिँ एकदम स्पाइसी हुन्छ तपाईको मैले बेसिक बनाउन गइरहेको छु तपाईहरुलाई म लिंकमा राख्दिन्छु अलिकति राम्रो खालको मायोनेज स्पाइसी मायोनेज कसरी बनाउने भनेर तपाईले डिस्क्रिप्सन बक्समा चेक गर्न सक्नुहुन्छ म तपाईहरुलाई त्यो मेरो आफ्नो क्रिएसनको मायोनेज बनाउने तरिका म तपाईलाई त्यो डिस्क्रिप्सनमा लेखिन सक्छु तपाईलाई चाहिँ यो चाहिँ बेसिकको लागि मात्र है यो चाहिँ कसरी बनाउने भनेर अब हामीले यो 1 लिटर मायोनेज लियौ तपाईले काट्न सक्नुहुन्छ तपाईले एउटा भाँडामा खान सक्नुहुन्छ मसँग एउटा अलरेडी भाँडा छ प्लास्टिकको तपाईले जे छ उपलब्ध त्यही राख्न सक्नुहुन्छ केही चीज पनि थाल्नु हुँदैन तपाईको सबै निकाल्नु पर्छ हुन्छ यो चाहिँ 1 लिटर को तपाईको भाँडामा देख्न सक्नुहुन्छ यो चाहिँ मैले भाँडामा राखेको छु यो तपाईको मायोनेज छैन यो गड्डामा छ तपाईको यो तपाईले देख्न सक्नुहुन्छ हामीसँग एउटा गड्डामा मैले राखेको छु तपाईलाई अब एउटा नर्मल खालको एउटा स्पून लिनुस् स्पून लिएर तपाईको भने स्टार राख्नुस् एकचोटी हाल्नुस् दुईचोटी हाल्नुस् र तीनचोटी हाल्नुस् अनि तपाईलाई आफूलाई कतिको स्वाद अनुसार चाहिन्छ त्यो अनुसारको तपाईहरुले मिक्स गर्दै धेरै नहाल्नु सुरुमै तपाईलाई कतिको चाहिन्छ त्यो अनुसारको को लिन सक्नुहुन्छ तपाईले लाग्नु सबैतिर लाग्ने तरिकाले मिक्स गर्न सक्नुहुन्छ तपाईको दिन सक्नुहुन्छ यो अलि रात रातो भयो दिन भयो तपाईको यो तीन चोटीमा तपाईको एकदम रातो भयो तिन सम्झेन यो कति रात भयो तपाईको यति भयो हामीलाई यो नर्मल एकदम बेसिक स्पाइसी मायोनेज भयो अब यति गरे चाहिँ तपाईको स्पाइसी मायोनेज भयो एकदम बेसिक को लागि मात्रै तपाईहरुलाई अलि राम्रै बनाउन राम्रो खालको अलि स्पेशल खालको मायोनेज बनाउन छ भने म तपाईलाई यो डिस्क्रिप्सनमा लेख्दिन्छु तपाईले त्यही अनुसारको फलो गर्न सक्छ यो चाहिँ बेसिक को लागि मात्र हो यो चाहिँ बेसिक यो चाहिँ बेसिक को लागि मात्र हो अब देख्न सक्छ यो भाँडा हो भाँडामा चाहिँ तपाईको यो चाहिँ मायोनेज मिक्स गरेको अब देख्न सक्नुहुन्छ तपाईँसँग यति गरे चाहिँ तपाईँको यो स्पाइसी मायो हो हामीले चाहिँ यसलाई चाहिँ हरेक कुरामा हाल्न सकिन्छ तपाईँको यो चाहिँ स्वाद अनुसारको हो तपाईँलाई अलिक पिरो नै चाहिन्छ भने अलिक रात पनि बनाउन सक्छु म चाहिँ यो चाहिँ सबैलाई हुने खालको मिडियम मिडियम हो तपाईँको यसरी नै मायोनेज बनाउनु तपाईँहरूले घरमा आफूले बनाउन सक्नुहुन्छ र तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ धन्यवाद बाबाई